र यो भिडियोमा विशेष गरी हजुरहरुको लागि जुन मिनी बग भनेर भन्ने गरिन्छ लेउ लेउ यानी कि लाई लाको भनेर भन्ने गर्छ त्यो लाई लाको तपाईहरुले यहाँ देख्नु भएको छ अत्याधिक मात्रामा चाहिँ यसले हाम्रो जुन तरकारीहरु खेतीबालीहरु चाहिँ सबै खाइदिने गर्छ जस्तो यो ठाउँबाट सुरु भयो भने बिस्तारै खाँदै खाँदै पुरै रुखभरि नै पुरै उसमा प्राय जसो अब जुन जाडो सिजन सुरु भयो यो जुन जुन बेलामा तपाईहरुले जस्तो यो अब जाडो मौसम हुसु लाग्ने मौसमहरु हुन्छ त्यो हुसु लाग्ने मौसममा चाहिँ प्राय जसो यस्तो खाले यो लाई किरा चाहिँ लाग्ने गर्छ र यो लाई किरा मार्नको लागि हामीले हजारौं रुपैयाँ चाहिँ खर्च गरिरहेका हुन्छौं तर पनि यो नियन्त्रणमा आउन चाहिँ सक्दैन र यसको लागि चाहिँ हजुरहरुको लागि जस्तो सामान्य एकदम बेस्ट उदाहरण मैले हजुरहरुलाई के भन्न चाहन्छु भन्दा जस्तो हजुरहरुले जुन आफूले युज गर्ने डिटर्जेन्ट हुन्छ पाउडर हुन्छ जुन सर्फ भनेर भन्ने गरिन्छ नेपालीमा त्यो सर्फलाई हजुरहरुले जस्तो मानिलिनु 1 लिटर पानीमा करिब करिब 2 स्पून 3 स्पून चाहिँ हजुरहरुले त्यो सर्फ राखेर अनि त्यसलाई चाहिँ हजुरहरुले यसलाई जुन यो नियन्त्रण गर्ने एक किसिमको अर्गानिक जुन पेस्टिसाइड भनेर भन्ने गर्छ त्यो पनि बनाउन सक्नुहुन्छ हेर्नु अत्याधिक मात्रामा चाहिँ छ अनि त्यो चाहिँ सरलक्क हजुरहरुले छर्दिनु भयो भने यसरी चाहिँ यो लाई किराबाट चाहिँ हजुरहरु बस्न चाहिँ सक्नुहुन्छ र हेर्न सक्नुहुन्छ विशेष गरी अबको जाडो जुन सिजनमा जुन बेलामा घाम देखिदैन अब बिस्तारै बिहानको समयमा हुसु लाग्ने गर्छ त्यो हुसु लाग्ने बेलामा चाहिँ यस्तो खाले किराहरुले हाम्रो तरकारीहरु बाइल नानीहरुलाई चाहिँ अत्याधिक मात्रामा चाहिँ असर गर्ने गर्छ र त्यसबाट बस्नको लागि सामान्य तरिका 1 लिटर पानीमा 2 टीस्पून जति चाहिँ हजुरहरुले यो डिटर्जेन्ट जुन चाहिँ सरफ पानी हजुरहरुले बनाउनुस् सर र छर्दिनुस् यसको चाहिँ पुरै नियन्त्रण चाहिँ हुन्छ र जुन चीज हामीले जस्तो सरफहरु छर्यौं अथवा के गर्यौं भने यो घाममा 2-3 दिनमा घाममा उडेर जान्छ खाइहाल्यौं भने पनि हामीलाई चाहिँ त्यस्तो साइड असर चाहिँ गर्दैन त्यही भएर यो कुरा चाहिँ हजुरहरुले चाहिँ जान्न जरुरी छ एकदम यो तरिकाबाट हजुरहरुले यो लाई किरालाई चाहिँ नियन्त्रण गर्न सक्नुहुन्छ है त मा चाहिँ यसले लेयर बनाएछ हैन हामीले यसमा औषधि छिट्यौं यो औषधि भित्र गएन है गएन बाहिर यसले औषधिले यसले कामै गरेन हजुर कामै गरेन हैन यसलाई चाहिँ काम गर्नको लागि चाहिँ यसले यहीँ चाहिँ छिट्नु पर्छ यहीँ चाहिँ हान्नु पर्छ हजुर जस्तै औषधि हाने पनि यसलाई छुँदैन कि औषधिले यसको बाहिरपट्टिको लेयर हुन्छ कि हजुर यो लेयर निकाल्नको लागि धेरै गाह्रो हो यसलाई त्यो औषधिभित्र छिरेपछि काम गर्यो नत्र काम गरेन कि यसलाई मार्नको लागि एकदम गाह्रो भनेको त्यो हो कि मिलिबगले यो गर्ने भनेको त्यो हो सबभन्दा यिनीहरूको डेन्जर भनेको यो बाहिरको लेयर यिनीहरूलाई त्यो अब के भन्ने यिनीहरू पानी नछुने टाइपको कर्कलो जस्तो कि हजुर कर्कलो टाइपको तर्किने टाइपको चाहिँ हुन्छ कि त्यही भएर यिनीहरूले भित्र जान्न कि जस्तो अब विषादी त हामीले यसरी चाहिँ हातले छुन चाहिँ सक्दैनौँ तर यो चाहिँ मजाले हामीले हातले छोएर विषादीको त गन्धैले जाने भयो किनभने यो जस्तै हामीले अर्ग्यानिक चिजहरू हजुर यो खासै विषादी त होइन यो सर हजुर तैपनि यसले पनि काम गर्ने भएको हुनाले यसलाई चाहिँ कहीँ कतै छिराउनुको लागि यसरी चाहिँ हाल्नै पर्छ नजिकै कि मजाले एकदम मजाले भिज्ने गरी हाल्नु पऱ्यो त्यसो गरे पनि काम हुन्छ है